नमस्ते, म सुरेन्द्र महर्जन। म सानोदेखि गीतहरू लेख्थेँ, कविताहरू लेख्थेँ अनि आफ्नो हाइकु, ताङ्का, मुक्तक, उपन्यास हरेक चिज लेखेँ मैले। यसै क्रममा आज लेख्दै मेरो 14वटा कृति प्रकाशित भएका छन्। ती प्रकाशित कृतिहरूमध्ये मैले हाल चाहिँ अहिले यहाँ चाहिँ मैले जुन मेरो हातमा सम्भव भएसम्म मैले चाहिँ लिएर आएको छु र आइन्दा अर्को पालो फेरि म अरू कृतिहरू पनि समावेश गरेर ल्याउने छु। मेरो चाहिँ के छ भन्दाखेरि म सानो उमेरदेखि चाहिँ म अलिकति चञ्चल थिएँ। चञ्चल अनुसार मैले आज गीतहरू गाउन सफल भएँ, गीतहरू लेख्न सफल भएँ, कविताहरू लेख्न सफल भएँ। यसै गरी मैले दर्शक पाठक माझ मैले थुप्रै कृतिहरूसँग चाहिँ मैले सुन्ने अवसर पाएको छु। त्यो सब लाग्छ त्यो मेरो बालककालको नै मेरो चाहिँ अब भनौँ न मेरो बालककालको कारणले गर्दा जस्तो लाग्छ। मेरो चाहिँ अब पहिलादेखि चाहिँ मैले अब गीतहरू कसरी लेख्ने, कसरी कोर्ने भन्ने विषयमा चाहिँ सोच्थेँ। तर मैले एउटा मेरो प्यारो ओखलढुङ्गा कविता नामक कविता चाहिँ सिद्धिचरण श्रेष्ठको मैले पढ्दाखेरि मलाई साह्रै राम्रो लाग्थ्यो। हामी स्कुलमा पढ्नु पर्थ्यो, त्यो बेला चाहिँ उहाँको जीवनी पढ्दाखेरि अब उहाँ चाहिँ घरमै बसेर पढ्नु भएको भन्दाखेरि चाहिँ मलाई लाग्थ्यो ओहो उहाँ घरमा बसी कतै स्कुल नगइकन पढ्नु हुँदो रहेछ, मतलब यत्रो कृति निकाल्नु भयो भन्दाखेरि मलाई पनि साह्रै रहर लाग्यो। र चाहिँ मैले चाहिँ ती उहाँको प्रेरणा पाएँ मैले त्यो कविताले गर्दा र उहाँको जीवनीले गर्दा। र मैले सानैदेखि कविताहरू लेख्न थालेको हुँ र मैले आफूले लेखेका कविताहरू कसरी चाहिँ अब कविता बन्यो, गीत बन्यो, अब थाहा पाउनको लागि मैले एउटा हाम्रो झापाको दाजु हुनुहुन्थ्यो राजेन्द्र सुवेदी, जुन पुतली सडकमा बस्नुहुन्थ्यो धेरै पहिला, उहाँसँग मैले सोधेँ दाजु यो कसरी लेख्ने भन्दा उहाँले भाइ लेख्नुहोस् न, तपाईँ लेख्दै जानुहोस्, आज एक लाइन लेख्नुहोस्, भोलि 2 लाइन लेख्नुहोस् न, यसरी लेख्दै जानुहोस्, तपाईँको अब गीतहरू बन्छ, कविता बन्छ, बनिहाल्छ भन्नुभयो। मैले यसै गरी चाहिँ अब एक हरफ गरी 2 हरफ गरी चाहिँ लेख्दै गएँ र म भए नभएको उहाँसँग चाहिँ जाँच गर् अनि यसको लागि चाहिँ मलाई चाहिँ सबैले चाहिँ अब धेरै अब प्रोत्साहन दिनुभएको छ। जस्तै अब मेरो पिता हुनुहुन्छ जुजुभाइ डङ्गोल महर्जन, आमा मायादेवी महर्जन, यसरी उहाँले पनि मलाई साथ दिनुभएको छ। उहाँको साथले पनि मैले एकदम ठुलो गुण पाएको छु भनौँ वा माया पाएको छु र अब माया अनुसारले चाहिँ आज म चाहिँ यहाँसम्म पुग्न सफल भएको छु। र अब मैले लेखनदेखि लिएर चाहिँ मैले गायनसम्म पनि म पुगेँ र मैले चाहिँ चित्रहरू पनि कोर्ने गर्छु। र अब मैले बाटिकहरू जस्तै मेरो यो आवरणहरू म प्रायः कृतिहरूमा म आफ्नै आवरण आफैले कोर्छु र आफूले कोरेका आवरणहरू राख्ने गर्छु र ती आवरणहरू मैले आफै कोरेका चाहिँ छन् र मैले थुप्रै साथीहरूलाई पनि आवरणहरू कोरिदिएको छु। र मैले चाहिँ अब सङ्गीत चाहिँ मैले 2051 सालमा सिकेको थिएँ हाम्रो चन्द्रराज शर्मा, सुदेश शर्मा, हाम्रो कमल छेत्रीबाट सिकेको थिएँ। त्यसका अलावा त्योभन्दा अगाडि मैले 1 वर्ष अगाडि चाहिँ मैले प्रकाश गुरुङबाट सङ्गीत सिकेको थिएँ। त्यो चाहिँ सङ्गीत चाहिँ मैले 2071-72देखि चाहिँ मैले फेरि सुरु गरेर चाहिँ अहिले एल्बम तयार पारेको छु र अहिले थुप्रै गीतहरू मेरो चाहिँ अब रेकर्डिङ भएका छन् र गीतहरू चाहिँ अब थुप्रै अब कलाकारहरू भनौँ अब चाहिँ हाम्रो गायक गायिकाले चाहिँ गाइदिनु भएको छ। त्यसलाई चाहिँ म सबैले उहाँलाई धन्यवाद दिन चाहन्छु। म सानो छँदा जितेन्द्र बर्देवाको गीत चाहिँ अब मलाई साह्रै मन पर्थ्यो। उहाँको गीत छ जुन गीत चाहिँ एक रात थियो भर्खरकै थियो उसँग मेरो थियो, म अघि सर्दथे उपर सर्दथी, त्यो भेट नै मन थियो। जुन उहाँ जितेन्द्र बर्देवाको गाना मलाई अति मनपर्ने थियो। त्यसको अलावा चाहिँ अब हाम्रो बच्चु कैलाश लगायत गायकहरूमा सब अति मनपर्छ र अहिलेका कलाकारहरू पनि मलाई त्यति नै मनपर्छ जसले गीतहरू गाउनुहुन्छ। र मन नपर्ने मलाई गायक गायिका भनेको कमै होला, सबै मलाई प्यारो लाग्छ। किनभने सायद हुनसक्छ म पनि अब गाउने मान्छे भएर पनि हुनसक्छ मलाई सबै प्यारो लाग्छ र अब लेख्छु, लेख्ने मान्छे मलाई प्यारो लाग्छ। जस्तै अब मैले लेखेका गीतहरू सबै गायक गायिकाले चाहिँ अब गाइदिनुहुन्छ, उहाँले चाहिँ अब मलाई चाहिँ प्रोत्साहन दिनुहुन्छ र मेरो गीतहरूलाई चाहिँ माया गर्नुहुन्छ र मलाई
सम्मान गर्नुहुन्छ त्यो हिसाबले पनि लाग्छ मलाई। पुरा सबै कलाकारहरू चाहिँ अति मनपर्छ। मेरो हालसम्म चाहिँ 14वटा कृति प्रकाश भइसकेका छन्। ती कृतिहरूमध्ये सबैभन्दा कान्छो कृति भनौँ मिस्ड कल, जुन अहिले चर्चाको शिखरमा पुगेको छ। प्रत्येक मान्छेले चाहिँ अब मिस्ड कलको नाम चाहिँ एकदम लिनुहुन्छ र यसभित्रका कथाहरूका विषयमा मैले चाहिँ मिस्ड कलको राखेको छु, जुन मिस्ड कलले गर्दाखेरि चाहिँ मान्छेको जिन्दगी बनेको पनि छ अर्थात् बिग्रेको पनि छ। त्यस कारण मिस्ड कल भन्ने बित्तिकै तपाईँहरू तर्सिनु भएन, मिस्ड कल भन्नेदेखि कोही अगाडि जानु भएन। मिस्ड कल भनेको एउटा चाहिँ अब राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ। मैले यस कथाभित्र समेटेको छु। यो कथा चाहिँ मेरो 14औं कृति हो। त्यसका अलावा मेरो सबैभन्दा प्रथम कृति भनेको मेरो भविष्यको सपना कविता सङ्ग्रह हो, जुन कविता सङ्ग्रह 2055 सालमा प्रकाशित भएको थियो। त्योभन्दा अगाडि मेरो फुटकर कविताहरू भनेको 2046 सालदेखि प्रकाशनमा आएको हो र मैले चाहिँ साहित्यमा लागेको चाहिँ लगभग आज 30-32 वर्ष भएको छ। जुन 30-32 वर्ष अगाडि चाहिँ मेरो 2042 सालदेखि चाहिँ मैले चाहिँ अब यो कविता गीतहरू लेख्न सुरु गरेको हुँ र त्यसका अलावा मेरो पहिलो गीति एल्बम भन्नु चाहिँ मेरो भाग्य हो। यसमा चाहिँ मेरो रचना र सम्पूर्ण धेरै कलाकारहरूको स्वरहरू रहेको छ। यो कृति चाहिँ एकदम चर्चित कृति बन्नु गएको छ र यो कृतिले मलाई थुप्रै अवार्डहरू दिलाउन सफल भएको छ। त्यसपछि आएर मैले अर्को मेरो 12औं कृतिको रूपमा मैले अमर एल्बम तयार ल्याएको छु। यो एल्बममा मेरो स्वर रहेको छ 6वटा गीतमा र यसमा 3वटा गीतमा मलाई अरू हाम्रै जस्तै मिलन अमाते, शिखा भारती र ममता पोखरेल गौतमले साथ दिनुभएको छ र यो भित्र रहेका गीतहरूले पनि अहिले मलाई चर्चाको शिखरमा रहेको छ र अवार्डको रूपमा अहिले थुप्रै अवार्डमा पनि यसले चाहिँ मलाई साथ दिएको छ। मलाई चाहिँ अब कृतिहरूले साथ दिएको छ। त्यसभन्दा अगाडि चाहिँ मेरो उपन्यास निस्केको थियो मिस्ड कलभन्दा अगाडि अनुष्का, जुन अनुष्का उपन्यासभित्र मैले चाहिँ माया प्रेमका कुराहरू चाहिँ समेटेको छु। यो कृतिभित्र माया प्रेम छ र यसभित्र जति माया प्रेम छ त्यो सबै यसभित्रै छ। जस्तो कि एउटा यौवनमा हुने मान्छेका रहरहरू यसभित्र मैले समावेश गरेको छु र यसभित्र कति दुःख छ, कति पीडा छ, कति सपना छ, सब मैले यसभित्र समेटेको छु। यो उपन्यास हाल मैले अडियोमा पनि प्रकाशित गरेको छु र यो उपन्यास कुनै पनि बेला कसैले पनि चाहनुभयो भने अडियोमा पनि सुन्न सक्नुहुनेछ, किनभने अहिले मान्छे व्यस्तता छ, किताब पढिरहने फुर्सद हुँदैन। त्यसकारण अब युट्युबमा गएर सुरेन्द्र महर्जन अमर सर्च गरेर अथवा अनुष्का सर्च गरेर यो कृतिको अडियो सुन्न सक्नुहुनेछ। र त्यसका अलावा मेरो गीत सङ्ग्रहमा सबैभन्दा चर्चित गीत सङ्ग्रह यो पनि हो दुनियाँको गीत। यसभित्र रहेका गीतमा जुन मैले राष्ट्रभक्ति गीत छ, जुन गीतले मलाई एकदम ठुलो अवार्ड दिएको छ, मलाई अवार्डहरू दिएको छ। जुन फर्स्टको गीत छ वीर नेपाली भन्ने, त्यो गीतले अवार्ड दिएको छ। यसभित्र अरू गीतहरू पनि छन् जुन गीतहरू अहिले रेकर्डिङको क्रममा पनि छन् र अरू थुप्रै मेरा कृतिहरू प्रकाशन्मुख अवस्थामा छन्, जुन कृतिहरू हाल चाहिँ मैले प्रकाशनको तयारीमा रहेको छ। तर अहिले चाहिँ ती कस्तो हुन्छ भन्दा अब कृतिहरू प्रकाशन गर्नको लागि चाहिँ अब बजेटको अभाव हुन्छ, त्यसकारण चाहिँ अलिकति पछि परेको छु। ठिकै छ, कुनै दिन म त्यो कृतिहरू पनि म चाहिँ अब यहाँ दर्शक श्रोताहरूमा चाहिँ ल्याउने छु र यहाँले पढ्नुहुनेछ। गीतहरू पनि अब रेकर्डिङ भयो भने म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु, यहाँले हेर्नुहुनेछ भन्ने मेरो आश राखेको छु। मेरो कृतिहरू हेर्ने दर्शक श्रोताले मलाई के भन्न चाहेमा म एकदम आभारी रहन्छु, किनभने उहाँहरूको सल्लाह सुझाव बिना म केही चल्न सक्दिनँ। उहाँले सुझाव दिन सक्नुहुन्छ। सुरेन्द्र महर्जन अमर फेसबुक पेज छ मेरो, त्यसमा लाइक गरेर पनि उहाँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। अथवा चाहिँ मलाई सुरेन्द्र SMS@gmail.com मा पनि यहाँले चाहिँ मलाई मेसेजहरू दिएर चाहिँ अब सल्लाह सुझाव दिन सक्नुहुनेछ। र थुप्रै दर्शक श्रोताले मलाई भेट्न चाहेको खण्डमा मलाई फेसबुक मार्फत यहाँले चाहिँ अब भेट्न सक्नुहुनेछ र सल्लाह सुझाव चाहिँ दिन सक्नुहुनेछ।